हाई एभ्रिवान, नमस्ते। मेरो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। साथसाथै तपाईहरु सबैलाई तीजको धेरै शुभकामना छ। राम्रोसँग तीज मनाउनुस्, सेफ्टी अपनाएर तीज मनाउनु होला। र मैले आज तीजको दरको लागि चाहिँ मैले तपाईहरुको लागि एउटा रेसिपी लिएर आएको छु। त्यो हो मटन पुलाउ। पुलाउ भनेपछि त अब सबैलाई मिठो लाग्छ हैन। त्यसमा पनि मटन पुलाउ त अब भनेर साध्यै छैन, त्यति मिठो हुन्छ हैन। त्यसकारण अब यो मटन पुलाउ कसरी बनाइन्छ सुरु गरौँ है। अब हामीलाई मटन पुलाउ बनाउनको लागि चाहिँ अब खसीको मासु चाहिन्छ हैन। अब खसीको मासु चाहिँ फेरि पाक्नलाई एकदम धेरै टाइम लाग्छ। त्यसले गर्दाखेरि तपाईहरुले अब कुकरमा बनाउनु भयो भने छिटो हुन्छ, नत्र त यसलाई कराईमा पनि बनाउन सक्छौं। कराईमा बनाउँदाखेरि चाहिँ अब 1 घण्टा त बोइल हुन लागिहाल्छ हैन। त्यसकारण सबैभन्दा सजिलो कुकरमै बनाउनु हुन्छ। त्यसैले मैले यो एउटा कुकर लिएको छु र यसमा म अब 5 कप पानी राख्छु। अब मैले मटन चाहिँ यो 600 ग्राम लिएको छु। 2 कप चामलमा यो 600 ग्राम मटन चाहिँ एकदम ठिक्क हुन्छ। अब यसलाई पनि यसमा राखिदिउँ। अब यसमा राख्नको लागि चाहिँ मैले यस प्रकार यो मसलाहरू लिएको छु। मैले 2टा अलैँची लिएको छु, 4वटा सुक्मेल लिएको छु, 2टा स्टिक दालचिनी लिएको छु, अनि मरिचको पाउडर मैले सानो चम्चाले 1 चम्चा लिएको छु। लसुन 9-10 वटा यो क्लोव्स लिएको छु मैले यस्तो। र अदुवा पनि मैले 1 इन्च जति अदुवा लिएर काटेर यसलाई टुक्रा बनाएर राखेको छु। र 5 वटा जति हरियो खोर्सानी पनि मैले काटेर राखेको छु। यो सबै यसमा राखिदिउँ। र साथसाथै मैले एउटा ठुलो प्याजको चाहिँ आधा भाग काटेर मैले राखेको छु। यो पनि यसमा राखिदिउँ। र त्यसपछि 2टा तेजपात लिएको छु, यो पनि राखिदिए। र मैले यसमा राख्नको लागि यो कालो जिरा सानो चम्चाले 1 चम्चा लिएको छु, र अर्को सेतो जुन जिरा भनिन्छ त्यो चाहिँ मैले 1 चम्चा लिएको छु। र यो नटमेग पनि मैले एउटा सानो टुक्रा काटेर लिएको छु। र धनिया, यो सिङ्गो धनिया चाहिँ मैले ठुलो चम्चाले 1 चम्चा लिएको छु। र यो सौफ लिएको छु मैले ठुलो चम्चाले 1.5 चम्चा लिएको छु। यो सबै यसमा राखिदिउँ। यदि तपाईहरुलाई यसरी यो मसलाहरू राखेको मन पर्दैन भने तपाईहरुले यसलाई चाहिँ एउटा सुतीको कपडामा चाहिँ यो सबै मसलाहरू राखेर बाँधेर पोको पारेर यसमा राखिदिनु भए पनि हुन्छ। र यसमा हामी अब खोर्सानीको रातो खोर्सानीको पाउडर, मसलाहरू पिसेको, बेसार केही पनि राख्दैनौँ। अब यसमा नुन पनि राखिदिउँ। यो नुन आफ्नो स्वाद अनुसारले राखौँ। यो हामी चाहिँ अब यसमा चामल पछि हाल्छौँ हैन। त्यो चामललाई पनि पुग्ने नुन अहिले नै राखिदियो हुन्छ, किनभने यो पानी त अब यत्रो पानी त हामीलाई यो मासु पकाउनलाई लाग्दैन हैन। अनि यो जुन पानी रहेको हुन्छ यो फेरि हामीले पुलाउ बनाउँदाखेरि त्यो चामल राखेपछि हामी युज गर्छौँ। त्यसकारण त्यति बेलासम्म त्यो चामललासम्म पुग्ने गरी यो नुन राख्नु हामीले आफ्नो स्वाद अनुसारले राख्नु होला कति नुन चाहिन्छ। अब हामी हिट अन गरौँ र हिटलाई मिडियममा राखौँ। र यसलाई बिर्को लगाएर म चाहिँ 4 सिटी लगाउँछु। अब तपाईहरुको कुकर अनुसारको कति सिटी लगाउनु पर्ने हुन्छ त्यो लगाउनु होला। म चाहिँ 4 सिटी लगाएपछि अनि हेर्नुपर्छ खोलेर है। मेरोमा 4 सिटी लागिसकेको छ। अब म हिटलाई अफ गर्छु है। अब सेलाइसकेपछि अनि यो बिर्को खोलेर हेरौँ मासु कस्तो भएको छ भनेर है। अब कुकर सेलाइ पनि सक्यो। अब यसलाई खोलेर हेरौँ कस्तो भएछ। मासु चाहिँ यो बोइल भइसकेको छ। यसलाई हेरौँ, पाकिसकेको छ राम्रोसँग, एकदम ठिक्क पाकेको छ यो। अब पछि फेरि पकाउँदाखेरि ठिक्क हुन्छ। र अब यो हामीले बोइल गरेको मासुलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यसरी हामीले निकाल्न सक्छौँ। यसै गरेर सबै मासु निकालौँ।
मैले यो बोइल गरेको मासुलाई यसरी छुट्याएँ। अब यो जुन हामीसँग यो पानी छ यसमा जुन हामीले मरमसलाहरू जति राखेको छौँ त्यसलाई चाहिँ हामीले अलिकति यसो लसुन अदुवाहरूलाई यसो थिचिदिउँ प्याजहरूलाई। अनि यसको स्वाद चाहिँ यही पानीमै रहिरहन्छ। म चाहिँ अनि यसलाई छान्छु। हामीले अब पुलाउ बनाउँदाखेरि चाहिँ पानी हामीले अरू युज गर्नु पर्दैन, यही पानीले हामीलाई हुन्छ। त अब मैले पुलाउ बनाउनको लागि चाहिँ एउटा प्यान राखिसकेँ। अब हिटलाई अन गरौँ। हिटलाई चाहिँ मिडियम टु लोमा राखौँ। तपाईँहरूलाई अब पुलाउ तेलमा बनाएको मनपर्छ कि घिउमा मनपर्छ होइन, आफ्नो टेस्ट अनुसार त्यसमा बनाउनु होला। म चाहिँ घिउमा बनाउँदैछु र घिउ पनि अलिक पुगेन भने नि फेरि मिठो हुँदैन होइन। म आफ्नो टेस्ट अनुसारले घिउ हाल्दैछु, तपाईँहरूले पनि आफ्नो टेस्ट अनुसारले राख्नु होला। मैले चाहिँ घिउ यस्तै 5 चम्चा राखेँ ठुलो चम्चाले। अब यसमा हाम्रो यो घिउ तातिरहनु पर्दैन। पहिला प्याज राखिदिउँ। यो चाहिँ मैले एउटा ठुलो प्याजको आधा काटेर राखेको छु। अब यो प्याजलाई हामीले अलिकति हल्का ब्राउन हुने गरी फ्राई गरौँ। र अब हिटलाई चाहिँ मिडियममा लिएर आउँ। र यसमा चाहिँ मैले अब एउटा तेजपात लिएको छु, त्यसलाई भाँचेर मैले यसरी राखेको छु, यो पनि राखिदिन्छु। र एउटा सिनामन स्टिक पनि लिएको छु, यो पनि राखिदिन्छु। 4-5 वटा जति चाहिँ मैले ल्वाङ लिएको छु, यो पनि राख्छु। र 4 वटा मैले सुकमेल लिएको छु, यो पनि राखिदिन्छु। र मैले 1 पिन्च यो जायफल कुटेर राखेको छु, यो पनि राखिदिन्छु। र सानो चम्चाले 1 चम्चा यो कालो जिरा लिएको छु, यो पनि राखिदिउँ। यो कालो जिराले चाहिँ पुलाउहरू एकदमै मिठो बनाउँछ। यो प्याज चाहिँ छिटो फ्राई हुनको लागि चाहिँ म यसमा थोरै नुन राख्छु। हाम्रो यो प्याज फ्राई भइसकेको छ, राम्रो भएको छ प्याज। अब हिटलाई चाहिँ लोमा लगिदिउँ। यसमा मैले चाहिँ अब 4-5 वटा हरियो खोर्सानी काटेर राखेको छु, यो पनि राखिदिउँ यसमा। यसको लागि चाहिँ मैले 1 ठुलो चम्चा लसुनको पेस्ट लिएको छु, 1 ठुलो चम्चा अदुवाको पेस्ट लिएको छु, यो पनि यसमा राखिदिउँ। तर अब यो राख्ने बित्तिकै एकदम पड्किन्छ है, अलि केयरफुल भएर राख्नुपर्छ। अब यो नउठियोस् भनेर अलिकति पानी पनि राखिदिइहाल्नु। अब यसको लागि चाहिँ मैले दही पनि लिएको छु, यो 1/2 कप लिएको छु मैले, यो पनि राखिदिउँ अब यसमा। अब म मासु पनि सँगसँगै यसमा राखिदिन्छु म। ल अब हिटलाई चाहिँ हामीले यो मिडियममा राखौँ। र अब यो दही र मासुलाई सँगसँगै चलाउँ। अब यसमा हामी बेसारहरू केही पनि राख्दैनौँ। पुलाउ भनेको एकदम सफा सेतो देखिनुपर्छ। तपाईँहरूले यो पुलाउलाई कुकरमा पनि पकाउनु सक्नुहुन्छ। यो दही हालेर मैले मासु यो भुटेको पनि 5 मिनट भइसकेको छ। अब यसमा हामीले चामल राख्नुपर्ने हुन्छ। यो पुलाउको लागि चाहिँ मैले यो 2 कप चामल लिएको छु, बासमती चामल हो यो। आधी घन्टा भिजाएर पनि बनाउनु भयो भने हुन्छ। र मैले पानी तारेर अब यसमा राख्दैछु। अब यो चामललाई हामीले सबैतिर मिलाइदिउँ। र जुन हामीले मासु बोइल गर्दाखेरिको जुन पानी थियो त्यो मैले अब यसमा राखिदिन्छु। यसलाई चाहिँ अब हामीले यो खुल्ले चाहिँ 5-6 मिनट जति पकाउँ। हिटलाई चाहिँ मिडियममै राख्ने अहिले। ल मैले यो पुलाउलाई चाहिँ यो खुल्लै राखेर पकाएको पनि 6 मिनट भइसक्यो। मैले चाहिँ एउटा ठुलो खोर्सानी काटेर लिएको छु, यो यसमा राखिदिउँ। र मैले यो 1/2 कप क्रिम पनि लिएको छु, यो क्रिम यसमा राखिदिउँ। 1 बिर्को जति चाहिँ यो केवडा वाटर पनि राख्दैछु।
सानो चम्चाले आधा चम्चा हुन्छ यो। यसरी राखिदिउँ, यसले चाहिँ एकदमै मिठो बास्ना आउँछ। र अब यसलाई हामीले छोपेर लो हिटमा अब यस्तै भनौँ न 10 मिनट पकाउँ, त्यसपछि हेर्नुपर्छ। र मैले यो पुलाउलाई चाहिँ छोपेर पकाएको पनि 10 मिनट भइसक्यो। अब यसलाई खोलेर हेरौँ। राइस पाकिसकेको छ, तर अझै हामी यसलाई 2 मिनट पकाइदिउँ, पानी तल अझै सुकोस्। ल अब 2 मिनट पनि भइसक्यो। टोटल हामीलाई 12 मिनट लाग्यो पकाउनलाई। र यसलाई चलाएर हेरौँ हामीहरू। हेर्नुहोस् कस्तो राम्रो पुलाउ भएको छ। ल अब हिटलाई अफ गरिदिउँ र म यसलाई अब सर्भ गर्छु है। हेर्नुहोस् ल आउनुहोस् है, दरखाना तयार भइसक्यो एकदम। मैले चाहिँ मटन पुलाउ बनाएर राखिसकेँ। हेर्नुहोस् तपाईँहरू पनि आउनुहोस् खानलाई। तपाईँहरूलाई मैले खाना त आउनु है भने, तर आउनु त सक्नुहुन्न। त्यस कारणले म तपाईँहरूलाई यो कस्तो भएको छ खाएर पनि देखाउने छु। एकदमै मिठो हुन्छ यो होइन मटन पुलाउ। तपाईँहरूले बनाएर पनि खानुभएको होला, यसरी पनि बनाएर खानुहोस्। कलर चाहिँ हुँदैन यसमा है, तर एकदमै मिठो हुन्छ यो मटन पुलाउ। ल अब कस्तो भएको छ म खाएर पनि देखाउँछु है। एकदमै मिठो भएको छ यो पुलाउ है। यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अर्को नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।